नमस्कार सिक्किम क्रोनिकल हेरिरहनु हुने सम्पूर्ण व्युअर्सहरुलाई म प्रमित छेत्रीको तर्फबाट स्वागत गर्दै आजको यस लीगली स्पीकिङको एपिसोडमा म हजुरहरुलाई भर्खरै मात्र सिक्किम हाईकोर्टले दिएको वान फ्यामिली वान जॉब स्कीम रिलेटेड एउटा जजमेन्ट पास गर्नु भएको छ 19th of May 2022 मा जुन जजमेन्ट पास गर्नु भएको छ रिट पिटिसन पीआईएल नम्बर 9 अफ 2020 यस बारेमा म हजुरहरुलाई जानकारी गराउने छु र 2020 को डिसेम्बर महिनामा केही व्यक्तिहरु हाईकोर्ट गएर जुन वान फ्यामिली वान जॉब स्कीम छ त्यो सही प्रकारले जति पनि वान फ्यामिली वान जॉब स्कीम अन्तर्गत विभिन्न इन्डिभिजुअल्सहरु नियुक्त हुनु भएको छ गभर्नमेन्ट जॉबमा उनीहरु सही रूपमा कानूनी रूपमा अपॉइंट नभएको विभिन्न कानूनहरुलाई मध्यनजर नभईकन मध्यनजरमा नराखीकन अपॉइंट भएको भन्ने जुन उहाँहरुले हाईकोर्टमा गएर पीआईएल मा दावा गर्नु भएको थियो त्यो कुराको फैसला सिक्किम हाईकोर्टले दिनु भएको छ र सिक्किम हाईकोर्टले यसमा दुईटा मुख्य कुरा गर्नु भएको छ जुन म हजुरहरुलाई यस भिडियोमा जानकारी दिने छु र हाईकोर्टले एउटा अब्जर्वेसनमा के भन्नु भएको छ कि भलै विभिन्न सिक्किम को जुन चाहिँ सिक्किम सर्विस रूल्स 1974 को पूर्ण रूपमा कानूनको पालन नगरे तापनि यो अपॉइंटमेन्टलाई लिएर तर जुन वान फ्यामिली वान जॉब स्कीम छ त्यो एउटा जनहितमा भएको स्कीम भएको कारणले गर्दाखेरि यसलाई कुनै डाउट गर्न सकिँदैन किनभने देखि हाईकोर्टले यो पनि भन्नु भएको छ कि यो जनहितको लागि बनाएको एउटा स्कीम हो पनि भनेर भन्नु भएको छ र अर्को कुरा के भन्नु भएको छ भने देखि जुन वान फ्यामिली वान जॉब स्कीम छ त्यो जुन प्रकारले ढिलो समयमा बिलेटेड स्टेजमा च्यालेन्ज भएको थियो त्यो बादमा गएर हामीले हाईकोर्टले भन्नु भएको छ कि पूर्ण रूपमा डिल गर्यो भने देखि जति पनि क्यान्डिडेट्सहरु वान फ्यामिली वान जॉबको अन्तर्गतमा नियुक्त हुनु भएको छ उनी सबैहरु उनीहरुलाई पार्टी बनाउनु पर्ने अनि असुविस्ता हुने भनेर हाईकोर्टले आफ्नो अर्डरमा भन्नु भएको छ र दुईटा कुरा मुख्य कुरा के भन्नु भएको छ भने देखि एउटा मुख्य कुरा दुईटा को एउटा मुख्य कुरामा के छ भने देखि हाईकोर्टले भने अनुसार जति पनि फ्युचर रिक्रुटमेन्टहरु छ जति पनि राज्य सरकारले फ्युचर रिक्रुटमेन्टहरु गर्ने छन् फ्युचर रिक्रुटमेन्टहरु विभिन्न कानूनहरुलाई मध्यनजरमा राखेर सिक्किमको कानूनहरुलाई मध्यनजरमा राखेर फ्युचर रिक्रुटमेन्ट गर्नुपर्ने भनेर भन्नु भएको छ ताकि कुनै पनि व्यक्तिले भोलिको दिनमा यसलाई यसलाई च्यालेन्ज गर्न नसकोस् च्यालेन्ज गर्ने एउटा अवसर उत्पन्न नहोस् पनि भनेर भन्नु भएको छ र अर्को कुरा के भन्नु भएको छ हाईकोर्टले भन्दाखेरि चाहिँ अगर कुनै पनि व्यक्ति वान फ्यामिली वान जॉब को कुनै पनि इम्प्लॉइजहरु फ्रॉडुलेंट वेमा वैध रूपमा अपॉइंट गराइएको छ भने देखि राज्य सरकारले पूर्ण रूपमा उनीहरुको अगेंस्टमा कारवाही गर्न सक्छ भनेर भन्नु भएको छ र यो दुईटा कुरा हाईकोर्टको जुन चाहिँ अर्डर छ भर्खरै मात्र दिएको अर्डर यो हाईकोर्टको अर्डरमा तपाईले हेर्नु भयो भने पाउनु हुनेछ र यति भन्दै म यो छोटो भिडियोलाई यही अन्त गर्न चाहन्छु धन्यवाद